साथीहरू आज चाहिँ हाम्रो यहाँ घमासम गेम हुँदैछ है। हाम्रो यो बुद्ध एफसी भर्सेस हेरी एफसीको बब्बाल गेम हुनेवाला छ आज। एक गेम भइसक्यो। ल दाइ दियो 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 अलि गजबले दियो है। लुवा यस्तो हानेर हुन्छ त अनि यस्तो म्यानेजर मान्छे ल हेरौँ हानेर। ल गाइजहरू वाइटिङ ल दाइ यसपालि तपाईँको पालो है। अहिले तपाईँ पालो हामीले खेलिसक्यौँ एक गेम। तपाईँ हुनुपर्छ अघि खेल्नु भएन नि होइन। म चाहिँ एक गेम खेलेर बसिसकेँ गाइजहरू। हाम्रो टिमले एक गेम जितिसक्यो 2-1 भइसक्यो है। 2-1ले जित्यो। यता फेरि अर्को गेम सुरु हुनु लाग्छ दोस्रो लेग। टोटली हामी 6 गेम खेल्छौँ है। अनि यहाँ हाम्रो गाइजहरू अहिले चाहिँ सेकेन्ड गेमको लागि रेडी छ है। यता ल है छिङ्गु ल है गाइजहरू राम्रोसँग दिनुपर्छ है ल भाइ डरो दिनुपर्छ है। मिलाउन गेम मिलाउन है। होइन म बस्छु एकछिन म बस्छु। एकदम डटेर खेल्नु न होइन त्यो नभन न नसक्यो भने हामी बुझ्छौँ बिस्तारै खेल्न चाहिँ तर दाइ गराउने बानी छैन हैन। अनि दाइले भन्नुपर्छ है। मलाई खेलाउँदा हुन्छ कि म खेल्ने खेलाडी हो अलिअलि त्यो किपरले के सक्दैन भन्ने जस्तो नसक्नु हाम्रो गेम प्लान कस्तो छ गाइस? मेन भनेको यसलाई त भन्नु पर्दैन ल राम्रो छ ल दामी ल गाइजहरू गुड लक अजित भाइ ल गुड लक। दाइले एकदमै दाइले भनिदिनु है पछाडि भनिदिनु पर्छ है। दाइले एकदम सही भन्नुहुन्छ कि पछाडि ल है। अहिले चाहिँ म सब्सिट्युट बसेको छु साथीहरू है। त हाम्रो टिमको अब हाम्रो अर्को हप्ता टुर्नामेन्ट छ नि त। सो त्यसैको लागि तयारी पनि हो आज। म चाहिँ अलि धेरै पछि नै मेरो टिममा सामेल भएको आज लगभग 5-6 महिनापछि है। सो अर्को टुर्नामेन्ट छ नि त अर्को हप्ता। त्यसको लागि यसो दाइजहरूसँग भेटघाट अनि खेलमा यसो साथ सहयोग गर्नुको लागि चाहिँ आएको थिएँ आज। यस राम्रो भइरहेछ हाम्रो गाइजहरू खेलिरहेछन् आज राम्रै। गेम भइरहेछ अब रात परिसक्यो जम्मा है भनौँ न। रातिको लगभग राति होइन साँझ पख बेलुकाको कति 7:30 भयो के अरे यतिखेर नाइट गेम हो। 7 बजीदेखि सुरु हो नि त हाम्रो गेम है। 7 बजीदेखि सुरु गरेर गेम चाहिँ सकिसक्यो। अन्त हाम्रो गाइजहरूले तुलिरहेको छन् तुलिरहेको छन् आज राम्रै भएको छ गेम। हाम्रो सब्स्टिट्युट प्लेयरहरू चाहिँ यता बसिराख्नु भएको छ है। ल हाम्रो के अरे म्यानेजर दाइ हाम्रो नयाँ भाइहरू वा नयाँ साथीहरू है। ल तपाईँहरू सबैजनालाई वेलकम छ हाम्रो टिममा आजदेखि है। उहाँ साथीलाई पनि वेलकम छ दाइहरू सधैँ राख्ने। के छ त दाइ अब हाम्रो अर्को हप्ता टुर्नामेन्ट छ त्यसको तयारी कस्तो हुँदैछ भन्नु त? हो है टिम त बबाल हुन्छ नि दाइ। टिम त बबालै हुन्छ नि हाम्रो एकदम सही हो। कस्तो फर्स्ट गेम कस्तो लागिरहेछ त? है ल ठिकै छ भन्नु है भन्नुपर्छ। तपाईँले बाहिरबाट हेरेको मान्छेले देख्छ क्या सबै। ल ठिक छ ल ओके छ। अब हाम्रो कर्नर ओ आयो ठुका दामी दाइ दियो। यता त अन्जिम सर रेडी अन्जिम
रेडी झन्डै गोल भएको रेडी हुनु भने त उता फाल्छ कि त्यो दाइले एकदम राम्रो छ त्यो दाइको रस ल दामी भइरहेछ दामी दामी गेम अपोनेन्ट टिम पनि जस आज कडा देखिरहेको छु मैले है हाम्रो कालो टिम चाहिँ भनौँ न रनिङ रनिङ ल केटाहरू चाहिँ एउटा बलमा कुदै छन् यो ओहो दामी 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 ओ ठिक छ ठिक छ ठक्क लगाएर हामीहरू साइडमा गाइजहरू यहाँ रेडी छन् यतातिर दर्शक भनौँ जस रमाइलो छ हाम्रो गाइजहरूको गेम दामी छ दामी ल ल ल ल ल हो दामी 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 फल फल झमक्क रात पर्दैछ है गाइजहरू साँझको रात पर्दै परिरहेछ ल ल ल ल ल यता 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 दामी कर्नर कर्नर ल अन्जिप सर आउँछ है आउँछ है आउँछ है ल त्यसमा दाइ ल है आउँछ है हेड दिनुपर्छ दरो आहा कमजोर भयो यार फेरि पनि कर्नर होइन रे कर्नर होइन रे ल ल ल ल एकजना हो लापाक पेलो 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 केटाहरू केटाहरू ल है ल है ल है ल है ल है ल है हाम्रो गाइजहरूले अर्को गेम पनि फेरि जितेर भित्र फर्किँदैछन् है जे होस् फेरि पनि एक गोल होइन एक एक हो क्या हो एक एक हो क्या हो बराबरी जे होस् बराबरी खेल्छ राम्रो छ दामी छ है गाइजहरू दामी छ दामी ठिक छ ठिक छ ठिक छ ल है राम्रो छ दामी छ दाजु दामी छ हाम्रो चस्मसवाला दाजु यार दामी छ ल दाजु हो दामी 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 ल ल ल वाह भाइ के आज वाल त तर ल दाजु दामी एकदमै राम्रो छ है दाजु ल अब चाहिँ हाम्रो पालो वार्म अफ गर्नु पऱ्यो एकछिन बल हान्नु पऱ्यो है त अजित भाइ के हो भुडी सुडी लागेछ नि त भुडी सुडी लागेछ नि त के हो यस्तो भाइ भएर नि ल ठिक छ भाइ हाम्रो प्रयास एकदमै राम्रो छ दामी राहुल दाजु एकदम राम्रो छ ल दामी दामी यस्तो पेलेर गएर दामी छ त गेम ल ठिक छ दामी छ धेरै राम्रो छ धेरै राम्रो सबै समग्रमा राम्रो छ 5 मान्छेहरू चाहिँ बल कन्ट्रोलर 5 मान्छेहरू खाली चाहिँ गाली गरौँ है सबैले यता ल है हाम्रो साथीहरूको प्राय दरो छ वाह वाह वाह
सञ्जयले फेरि युट्युबमा देखाउँछ यार नहाल यार सञ्जयले फेरि युट्युबमा देखाउँछ यार नहाल यार अरे कहना क्या चाहते हो उता आयो सञ्जय भाइ चाहिँ यहाँ सञ्जय भाइ खेल्दैछ पुरा मोबाइलको साउज है केटाहरू जति भने नि मान्छे हेर छ्या यसले त राम्रो छ है लभली दामी केही छैन नाति खेल सञ्जय भाइ के छ साथीहरू यस्तो पसिना आउँछ सब गाइजहरू यहाँ पसिनाले सब गाइजहरू यहाँ प्याक्टी भइरहेको होइन दामी छ दामी साथीहरू सबै थाकेर हाम्रो गाइजहरू राहुल दाई म चाहिँ आज चाँडै जान्छु अब अर्को हप्ता भेटौँ ल है त के अरे ठेगाना पठाउनु होला होइन ग्रुपमा हो कि त्यो पवनजी म गएको छैन अलिक ल खेल्नु है लास्ट गेम चोटपटक नलागिकन है त होइन दाइ मेरो गाडी हेर्छु रहेछ भने त जान्छु म है त म एकछिन गाडी हेर्छु अब चाहिँ जानुपर्ने हजुर दाइ भन्नु त काम भएन भने त आउँछु म हुन्छ काम भएन भने म आउनु प्रयास गर्छु सायद हुन्न होला मेरो यो हाम्रो भाइहरू उयो लानुपर्छ है राम्रो छ नि मैले भनेको छु आउँछ होला हो खेल्न म त जतानी खेल्ने के जान्छु खाने पनि म चाहिँ अलि टाढा जानुपर्छ नि त सो अब यसो गाडी हेर्छु गाडी जाने तुरुन्त रहेछ भने त साथीहरू म चाहिँ लाग्छु है मेरो गाडी चाहिँ यहाँ ठ्याक्क 18 मिनट र 23 मिनटमा रहेछ है अब यो गाडीलाई कुरिरहेको छु म एकछिन वेट गरेर गाइजहरू खेल्दै गर्छन् है म चाहिँ एकछिन वेट गरेर 15 मिनटपछि जान्छु हजुर होइन दाइ म जाने हो मलाई नगर्नु म एकछिन बस्छु गाडी भइहाल्छु ल अनि हो खेल्नु दाइ लास्ट गेम गजब खेल्नु है दाइ तपाईँ रेफ्री लास्ट गेम हो ल लास्ट गेम रमाइलो गर्नु होइन अर्को हप्ता टुर्नामेन्ट भेट्नुपर्छ है अर्को हप्ता मजाले भेट्ने हो है खेल्ने हो रमाइलो गर्ने हो होइन भाइ हाम्रो काफल दाइलाई खेलाउनु पर्यो है
ऊ दाइको हाइट देखेर यहाँ अपार्टमेन्ट टिमहरू पुरा डराएर थुरुरु हुन्छन्। हाम्रो गेम चाहिँ सुरु भइसकेको छ। अब लगभग फाइनल गेम, लास्ट गेम। म चाहिँ घर जाने दाइ, मजाले खेलेर आउनु है। ल दाइ, ल ल दाइ, ल है म अब एकछिन गरेर जान्छु यहाँ टाइम हेरेर। होइन दाइ जानुपर्छ, आज भोलि काम छ के। हाम्रो गाइजहरूको गेम हुँदैछ, लास्ट गेम हो। म पनि खेल्ने थिएँ तर म चाँडै जानुपर्ने भएकोले म चाहिँ एकछिन बसेर गाडी कुरेर सर जान्छु। राति भइसक्यो, 9:30 हुन लागिसक्यो। सर पुगेन र केटाहरूले चाहिँ यता बल आउने दिएका छैनन् हाम्रो टिमतिर। अब चाहिँ मेरो गाडी आउने बेला भइसक्यो। सो म चाहिँ जान्छु साथी, म जान्छु। ल ल फेरि भेटौँ ल है त। अब त्यो गर्नु गाइजहरू अब खेलिरहेको छन् है, मजाले खेल्यौँ। ल साथीहरू, हाम्रो टिम चाहिँ यो है कोरियामा बुद्ध एफसी भन्ने हाम्रो टिम नयाँ टिम हो है। जोस् रमाइलो छ, रमाइलो हुन्छ है त। आजलाई चाहिँ अब म घरतिर पनि फर्केको गाइजहरू। आजको भिडियोलाई यति नै गरौँ है त। हामी अब अर्को गेम, अर्को हप्ता हाम्रो टुर्नामेन्ट छ त्यहाँ मेरो घर नजिकै अलिकति माथितिर, त्यसको भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई, गुड नाइट। धेरै रात भइसक्यो है त। बाई बाई।